प्रेस कन्फरेंस में उपस्थित हुनुभएका मीडिया फेटर्निटी का साथीहरुलाई हार्दिक स्वागत छ र विशेष गरेर आजको प्रेस कन्फरेंस में सबैभन्दा पहिला केही कुराहरु राख्न चाहन्छु म अहिले घडी यो इलेक्शन को माहौल में चलिरहेको विभिन्न टीका टिप्पणीहरु माथि नै कुराहरु राख्न चाहन्छु सबैभन्दा पहिला अहिले एसकेएम पार्टी का जो एमपी उम्मेदवार हुनुहुन्छ इन्द्रहाङ सुब्बा उहाँले राख्नु भएको भाषण उहाँले दिनु भएको टीका टिप्पणी संबंधी केही कुराहरु सत्य त्यही सन्दर्भमा सत्य कुरा उहाँसँग उजागर गर्न चाहन्छु अथवा साझा गर्न चाहन्छु एसडीएफ पार्टी को पक्षबाट सबैभन्दा पहिला उहाँले आफ्नो सम्बोधनमा के भन्ने गरेको धेरै जस्तो सुनिन्छ भने देखि लिम्बू तामाङ समुदायलाई आजसम्म अन्याय भएको छ एसडीएफ सरकारले कुनै प्रकारको सीट दिलाएको दिलाउनु सकेको छैन अथवा यो ट्राइबल को स्टेटस जुन पायो यो केन्द्रले दिएको यो कुरा वाले राख्नु भएको हामीले मीडिया मार्फतै सुन्नमा आएको छ र यो सन्दर्भमा यो सत्यता यहाँनिर प्रकट गर्न चाहन्छु कि के भने देखि आज आएर हामीले लिम्बू तामाङ समुदायलाई राज्य सरकारले श्री पवन चामलिङको नेतृत्वमा रहेको एसडीएफ सरकारले साच्चै नै यतिका वर्षसम्म अन्याय गरेको छ त साच्चै नै यतिका वर्षसम्म नै पवन चामलिङले नै नदिलाउनु नदिलाएको हो त सिट यो कुरामा यो कुरालाई सत्यता यो सत्यता के हो यो कुरालाई उजागर गर्नका निम्ति भन्न चाहन्छु कि म एसडीएफ पार्टीको तर्फबाट अथवा पक्षबाट के भनेदेखि आज आएर लिम्बू तामाङ समुदाय ले सीट को आरक्षण को मुद्दा निकाल्नु पाउँदा अथवा सीट हामीले पाउनु पर्छ हाम्रो संवैधानिक अधिकार हो भनेर लिम्बू तामाङ समुदायले आफ्नो कुरा राख्नु हक खोलेर राख्नु पाएको छ यो किन पायो यसको बेसलाई यसको आधारलाई हामीले बुझ्न जरुरी छ यो कुरा एसकेएम का क्यान्डिडेट मिस्टर इन्द्रहाङ सुब्बाले पनि बुझ्नु जरुरी छ हामीले कुनै पनि कुराको बेस हुन्छ कुनै पनि कुराको आधार हुन्छ एउटा घर बसाल्दा त यसको घडेरी के हो सबैभन्दा पहिला घडेरी हुन्छ तब मात्र घर बस्छ त्यस्तै तरिकाले आज आएर सिटको कुरा संवैधानिक अधिकार हो पक्का हो लिम्बू तामाङ समुदायको यो कुरा गर्न हामीले कसरी पायौँ हाम्रो आधार कहाँबाट सुरु भयो भन्दाखेरि सिक्किमको इतिहासलाई पल्टाएर हेऱ्यौँ भनेदेखि एसडीएफ सरकार भन्दा अरू पनि दुईवटा सरकार आएको थियो त्यति बेलाको सरकारले पनि चाहेको भए लिम्बू तामाङ समुदायलाई ट्राइबलको मान्यता दिलाउन सक्थ्यो तर अभाग्यवश त्यति बेलाको सरकारले लिम्बू तामाङ समुदायको पक्षमा बोलिदिएनन् उनीहरूलाई ट्राइबल बनाएनन् अनि उहाँले भन्नुहुन्छ केन्द्र सरकारले दिएको ट्राइबलको मान्यता श्री इन्द्रहाङ लिम्बूज्यूले भन्नुहुन्छ तर सबै दिने केन्द्र सरकार नै हुन्छ तर केन्द्र सरकारले कुनै पनि कुरो सित्थैमा दिँदैन गिफ्ट हो यो लु लैजाऊ यो गिफ्ट हो भनेर दिँदैन त्यस्तै तरिकाले लिम्बू तामाङ समुदायको ट्राइबलको स्टाटस पनि आज आएर मान्यता 2002 3 आधिकारिक रूपमा पाएको मान्यता पनि हामी लिम्बू तामाङ समुदाय अथवा सिक्किमका लिम्बू तामाङ समुदायले त्यसै पाएको कुरो होइन यसमा लिम्बू यो कुरोलाई बुझ्न अत्यन्त आवश्यक छ श्री लिम्बूज्यूले जो इन्द्रहाङ लिम्बूज्यू हुनुहुन्छ उहाँले पनि बुझ्नु आवश्यक छ यो कसरी पायो यो किन पायो भन्ने कुरा दुईवटा सरकारले नगरेको कामलाई एसडीएफ सरकारले आफ्नो कार्यकालदेखि नै सुरु गरेर बारम्बार विभिन्न प्रकारको प्रयासहरू गरिसकेर मात्रै पाएको हो र यो ट्राइबलको मान्यता कसरी दिलायो राज्य सरकारले एसडीएफ सरकारले भन्ने सन्दर्भमा यहाँनिर हामीसँग एउटा दस्तावेज छ यो सिक्किम गभर्मेन्टको व्हाइट पेपर हो र यसमा सबै कुरो अङ्कित भएको छ कि लिम्बू तामाङ समुदायलाई केन्द्र सरकारद्वाराबाट अथवा यहाँनिर राज्य सरकारले गएर कतिपटक माग गर्दा कतिपटक गर्दाखेरि चाहिँ पाएको हो स्टाटस यो मान्यता यो कुरो यो डकुमेन्टले यो दस्तावेजले बुझाउँछ र यस्तो दस्तावेजहरू पढेर मात्रै एसकेएमका उम्मेदवार इन्द्रहाङज्यूले चाहिँ केन्द्रले दिएको भन्ने आफ्नो वचन आफ्नो बोली राखेको उचित हुनेछ र यो सिद्धान्तमा पाएको होइन अनि यो कुरो यो सत्यतालाई म उजागर गर्दा यसरी मान्यता पाएको छ अब हामीले मान्यता सँगसँगै सिट ढिलाइ भएको किन भयो यो कुरोहरू त बारम्बार प्रेस मिडियाबाट हाम्रो यहाँबाट सम्बोधन भइरहेको छ यो कुरापट्टि म छुन्दिनँ अनि अर्को कुरो भारतको संवैधानिक अधिकार दायराभित्र पर्नु कारणले गर्दा
यो कुरो किन ढिलो भयो कसो भयो यो कुरोहरू सबै तपाईँहरूलाई वृत्तान्त हाम्रा आदरणीय प्रवक्तागणले बताइ नै रहेको छ. अघिल्ला दिनहरूमा पनि जरुरी परेमा उहाँले फेरि पनि बताउनु हुनेछ. र अर्को कुरा के भन्न चाहन्छु भने लिम्बू तामाङ समुदायलाई आज आएर राज्य सरकारले के गरिदियो के गरिदिन भन्ने सन्दर्भमा हेर्नु पर्दाखेरि हामीले उच्च शिक्षामा सिटको रिजर्भेसन छ हाम्रो, सँगसँगै हामीले जबमा पनि रिजर्भेसन छ, सँगसँगै अरू तमाम यस्ता विषयहरू छन् फिल्डहरू छन् जसमा गएर सबैले नै न्याय पाएको छ. यो कुरा तपाईँहरूलाई राख्दै तपाईँहरूको सम्मुखद्वारा के भन्न चाहन्छु भनेदेखि आज आएर इन्द्रहाङ सुब्बाज्यूले आफ्नो महत्वाकांक्षालाई पूर्ण गर्नको निम्ति उनले लिम्बू तामाङ समुदायलाई कोभर भोट बटोर्नुको निम्ति केही गरेको छैन. यदि एसकेएम सरकार आएमा यो गर्छौँ त्यो गर्छौँ भन्ने उहाँले एउटा त्यो दिवा सपना मात्रै देखिरहेको छ कि साँच्चै एसकेएम सरकार आउँछन् त, यो प्रश्न म राख्न चाहन्छु. अनि अर्को कुरा भन्नुपर्दाखेरि ऊ एउटा कन्ट्राडिक्सन कुरा जो व्याघात भनिन्छ है नेपालीमा, यो सन्दर्भमा उहाँले बोलेको कुरालाई म तपाईँहरूसँग उजागर गर्न चाहन्छु. श्री इन्द्रहाङ लिम्बूज्यू, तपाईँ हामीलाई थाहा भएकै कुरो हो, पहिला उहाँ सिक्किम हाम्रो सिक्किम पार्टीका फाउन्डिङ उपाध्यक्ष फाउन्डिङ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो. अनि बिचमा कहीँ कतै सुन्यौँ उहाँ बिजेपीमा पनि एफिसिएसन भयो यस्तो यस्तो सुन्यौँ. बादमा फेरि हामीले सुन्नमा आयो कहीँ कतै उहाँको इन्फ्लुएन्स एसडिएफ पार्टी हाम्रै पार्टीमा पनि भएको छ भन्ने कुनै सूत्र कहीँबाट हामीले सुनायौँ. र यसरी हेर्दाखेरि जहीँ तहीँ हिँडिनेलाई अब हाम्रो एउटा शब्द छ नेपालीमा हामी प्रायः चल्छौँ चर्ने प्रवृत्ति चर्ने, जस्तै पशु प्राणीले आफ्नो खाद्य लिनुको लागि बाख्राहरू होस् हामी चराउनु जान्छ उच बाख्रा चर्दैछ भन्छ, त्यस्तै तरिकाले आज आएर इन्द्रहाङज्यूको यो राजनीतिक जीवन सुरुवात नै पार्टी चरुवाबाट सुरु भएको छ. अनि पार्टी चरुवा चर्ने है चर्ने पार्टी चरुवा ऊ चरिरहेको त्यो देख्छ उनको प्रवृत्तिमा. र आज आएर चुनावी जनसभामा राज्य सरकारको विरोध गर्दै जनतालाई फुस्लाउँदै नाना भतीको कुरा गर्दै जुन अपरिपक्वता वचन दिँदै अपरिपक्वता उनको बयान दिँदै यस प्रकारको पार्टी चरुवा प्रवृत्ति भएको मान्छेले के साँच्चै उसमा चाहिँ हामीले कुनै प्रकारको मेन अफ प्रिन्सिपल देखिँदैन, एकदमै देखिँदैन, उनमा कुनै प्रकारको लोयालिटी देखिँदैन. किनभने कुनै पनि कुरोको ग्राभिटेसन हुनु पर्यो, कुनै पनि कुरो स्थायी भएर बसेको छ भने मात्रै यसको भ्यालु हुन्छ. त्यस्तै तरिकाले राजनीति त झन् एउटा यस्तो दायित्वशाली फिल्ड हो जुन फिल्डबाट हामीले सारा साधारण जनतालाई सम्बोधन गर्न सक्छौँ, साधारण जनताको सुखलाई दुःखलाई सुखमा परिणत गर्न सक्छौँ भनेदेखि राजनीतिमा त झन् ग्राभिटी चाहियो, ग्राभिटेसन चाहियो, स्थायित्व चाहियो मनबाट विचारबाट तनबाट, तब मात्र हामीले राजनीति गर्न सक्छौँ. तर यो ग्राभिटेसन हामीले उहाँमा कतै पाउँदैनौँ, पाएको छैनौँ. त्यही अनुसार उहाँले पार्टी चढ्दै चढ्दै अथवा पार्टी खोज्दै गर्दै महिना दिनको डिफरेन्समा तिनवटा यस्तै पार्टी बाटमा चाहिँ आज आएर एसकेएम पार्टीकोबाट टिकट पाउनुभयो अनि उहाँ एमपीको उम्मेदवार भएर चाहिँ आज आएर के गरिरहेको छ. म लिड गर्छु, म सिक्किमको जनतालाई तपाईँले मलाई भोट दिनुहोस् म उम्मेदवार एमपी भनेर यो गर्छु त्यो गर्छु भन्नुहुँदैछ. तर उहाँको यो प्रवृत्तिमा प्रवृत्तिले कहिले पनि यो एटिट्युडले दिँदैनन्, हुन सक्दैनन्. अनि मैले अघि भन्दै थिएँ कन्ट्राडिक्सनको कुरा, उहाँको बोलेको कुरा, उहाँले भन्नुहुँदै थियो एसकेएम पार्टी सिक्किमको नेपालीको पक्षमा छ र नै सदनमा हाम्रो एसकेएम पार्टीको एमएलए महोदयहरूले बिल लिएको हो, लिएको थियो तर सदनका नेता पवन चामलिङले यसको कुनै प्रकारको प्रतिक्रिया जनाएन, हामी नेपालीको पक्षमा छौँ भनेर उहाँले भन्नुभयो. अब यहाँ कन्ट्राडिक्सन हेर्नुहोस् उहाँको. आज आएर सिक्किममा सिक्किमको जति पनि तमाम लिम्बू तामाङ समुदाय छ उनीहरूको सिट आरक्षणको निम्ति राज्य सरकारले 40 फर्मुला दिएर केन्द्र सरकारलाई परामर्श पठाइसकेको छ, हुन हुन आँटेको पनि थियो, त्यो के कारणले गर्दा रोक्यो त्यो अघिल्ला प्रेस कन्फरेन्सहरूमा उहाँहरूबाट तपाईँले सुनिसक्नु भएको छ. तर एसकेएम पार्टीले आफ्नो फर्मुला कहिल्यै दिएको छैन,
लिम्बू तामाङ समुदायलाई सिट दिनुपर्छ भनेर उनीहरू बुरुक बुरुक उफ्रिन्छ ठुलो नेतादेखि तलसम्म, तर कसरी दिने, कुन फर्मुलाले दिने छैन। उनीहरू भन्छ 32 दिनुपर्छ राज्य सरकारले भनेर कराउने उनीहरू नै हुन्। अब इब्राहिम ज्यूको कन्ट्राडिक्सन यहाँ आउँछ कुरामा, 32 दिनुपर्छ भन्ने उनीहरूको कुरा छ। यो कुरा हेर्दाखेरि बुझ्नुहोस् तपाईँ, हामीले बुझ्नु आवश्यक छ, नट ओन्ली तपाईँ हामीले, सारा सिक्किमका लिम्बू तामाङ समुदायले अनि नेपाली जाति समुदायले बुझ्नु आवश्यक छ। किनभनेदेखि सिक्किम कालान्तरदेखि सिक्किम हिस्ट्री नै पल्टाएर हेऱ्यौँ भने हामीले भोटिया लाप्चा नेपाली सबै जात जाति नौरा मासु भएर बसेको जात जाति हो। तर आज एसकेएम पार्टीले 32 दिनुपर्छ भने स्ट्यान्ड लिने पार्टीले के भनेको छ भनेदेखि उनीहरूले 32 दिनुपर्छ भन्नु चाहेको हो। यहाँनिर भएको 65% जति पपुलेसन छ उनीहरूको लागि चाहिँ 12 सिट अनि 35-40% जति जनसङ्ख्या छ ट्राइबलमा पर्छ उनीहरूलाई 20 सिट दिनुपर्छ भनेर चाहिँ बहुसङ्ख्यक नेपाली जाति अथवा लेफ्ट आउट 11 कम्युनिटीलाई चाहिँ यहाँनिर अन्याय होस् भन्न चाहेको उनीहरूले। अनि यहाँ आएर हामी बुझ्छौँ के नेपाली सिट हुनुपर्छ भनेर सदनमा ल्याउने पार्टीले कसरी चाहिँ तपाईँको नेपाली सिट ल्याउनुपर्छ भनेर सदनमा बिल ल्याउने पार्टीले आएर 32 सिट दिनुपर्छ भन्ने कुरा, 32 लिम्बू तामाङलाई सिट दिनुपर्छ भन्दैछ उनीहरूले, त्यो दिएको फर्मुलाले चाहिँ छर्लङ्गै बुझ्छ उनीहरू साँच्चै नै के नेपाली जनजाति अथवा 11 जाति छुटेको जातिसँग चाहिँ उनीहरूले के न्याय गर्न चाहेको थिएछ छैन। यहीँनिर हामीले बुझ्छ र यही कुरालाई कन्ट्रडिक्सन भनेको, यहाँ आएर एउटा भोटको राजनीति गर्नु, भोट फकाउनु, लिम्बू तामाङको समुदायको भोट ब्याङ्क तान्नु सिटको कुरा गरिरहेको छ, अर्कोतिर नेपाली 11 छुटेको जातिको कुरा गर्नु, नेपाली सिटको हामी नेपाली जातिप्रति हामी धेरै पक्षमा छौँ भन्ने कुरा गरेर उनीहरूको भोट तान्नुको लागि यो कुरा उनीहरू गरिरहेको छ। यो दुईटामा कन्ट्रडिक्सन छ। अनि हामीले कहीँ पनि देख्दैनौँ कि हाम्रो समाजमा आजसम्ममा यहाँ बहुजाति, बहुसङ्ख्यक जाति र अल्पसङ्ख्यक जाति सबै मिलेर हामी यहाँ बसेको छौँ। अल्पसङ्ख्यकलाई पनि यहाँनिर कुनै प्रकारको असुरक्षित छैन। आज आएर एसडिएफ सरकारले सबैभन्दा ठुलो दिएको विकास भनेको नै यहाँनिर सबै जात जाति धर्मावलम्बी सबैले पाएको न्याय, सुरक्षा र शान्ति हो। र यो कन्ट्राडिक्सन छ भनेर तपाईँहरूलाई मैले राख्न चाहेको। अनि विशेष गरेर भन्न चाहन्छु, मिस्टर इन्द्रहाङ ज्यू एकजना उहाँले आफूलाई फिजिक्स विषयको शोधार्थी रिसर्च स्कलर भन्नुहुन्छ अथवा सिक्किम युनिभर्सिटीबाट शोध गर्दैछ भन्ने उहाँले त्यो कुरा भनिरहनु भएको छ भनेदेखि फर्मुला हिसाब भन्ने कुरो त फिजिक्स पढ्ने स्टुडेन्ट अथवा शोधार्थीले निश्चय नै जानेको हुन्छ, जान्नुपर्छ, जानेको हुनुपर्छ। हामी त भाषा साहित्यको विद्यार्थी हो, हामी त्यो हिसाब चाहेको खण्डमा मात्रै हामीलाई आउँछ है, तर उहाँ त फिजिक्स पढ्नेले त हरेक पल पलको हिसाब फर्मुलामै आधारमा हुन्छ फिजिक्सको बेस भनेदेखि आज आएर लिम्बू तामाङ समुदायको सिट आरक्षणमा 32 दिएर अल्पसङ्ख्यक जातिलाई जाति बहुसङ्ख्यक जातिलाई अन्याय गर्ने पक्षमा रहेको एसकेएम पार्टीको आज वा उम्मेदवार भएर यही कुरालाई राखेर चाहिँ सिक्किमको नेपाली समुदाय भनौँ अथवा लेफ्ट आउट कम्युनिटीलाई अन्याय गर्ने पक्षमा उहाँ छ, यो कुरा यहाँबाट यो मञ्चबाट भन्न चाहन्छु। अनि अरू धेरैवटा यस्ता कुराहरू छन्, उनका बयानहरू छन्, जुन बयानले उनको अपरिपक्वता झल्किन्छ, जुन बयानले एकजना दूरदर्शी नेता, एकजना सम्पूर्ण भारतवर्षले मानेको नेता उमेरले पनि ऊभन्दा धेरै माथिसँग पनि उहाँले त्यो अनुभव त्योलाई पनि उहाँले कदर गर्न सकेको छैनन्। नेतामा हुने गुण भनेको अरूमा भएको एक्सपिरियन्सलाई, अरूमा भएको ज्ञानलाई, नलेजलाई पनि कदर गर्नुपर्छ, भलै ऊ अपोजिसनको लिडर अथवा अपोजिसन पार्टीको कुनै पनि नेताले किन नहोस्, तर उहाँमा त्यो कुरो एउटा मोरालिटी भन्ने कुरो देखिँदैन। बारम्बार गाली र गाली नै गाली गरिरहेको हुन्छ, तर जहिले पनि शिक्षित समाजले, सभ्य समाजले, पक्षको होस् अथवा विपक्षको होस्, गाली गलोज होइन,
तर त्यहाँनिर त्यो कुरा कुनै पनि प्रस्तुत गर्दाखेरि साबिक ढङ्गमा कुनै पनि कुरो भन्दाखेरि त्यसको एउटा तरिका हुन्छ त्यो नै खोजिरहेको हुन्छ शिक्षित समाजले सभ्य समाजले त्यो कुरो कम देखिन्छ मिस्टर हाङ इन्द्रहाङमा अनि यी कुराहरू राखेर म फेरि पनि भन्न चाहन्छु उहाँले दिनुभएको बयान एकदमै कन्ट्राडिक्सन छ एकपट्टि नेपाली समुदायलाई को पक्षमा छौँ भन्छ अर्कोपट्टि एसकेएम पार्टीले 32 लिम्बू तामाङ समुदायलाई सिटको आरक्षण दिनुपर्छ भन्छ र सिटको आरक्षण एकपट्टि दिँदाखेरि अघि नै भनिहाले कति प्रतिशत जनताले कति पाउने अनि कति ट्राइबलले कति पाउने यो कुरा तपाईँलाई मैले राखिहालेँ र यसरी कन्ट्राडिक्सन छ अनि बोल्दाखेरि भाषण गर्दाखेरि ठुल्ठुला कुराहरू राख्नुभन्दा अगाडि भएको जति पनि दस्तावेज छ के कति काम गर्यो यसको बेस के छ आदर के छ राम्ररी बुझेर जानेर मात्रै जनता समक्ष आफ्नो कुरा राखिदिनु होला भनी म उहाँलाई यो मञ्चबाट आग्रह गर्न चाहन्छु र यी कुराहरू राख्दै म अब अर्को चरणमा अन्य अन्य हजुर 2008 अब अन्य विषयहरू छ जुन विषयहरूमाथि तपाईँहरूलाई हाम्रा आदरणीय प्रवक्ता श्री पिडी राईज्यूले सम्बोधन गर्नुहुनेछ सम्पूर्ण मिडियाका अति आदरणीय मित्रगण प्रिन्ट सोसियल मिडिया सबैलाई मेरो नमस्कार र स्वागत र आज केही एक दुईवटा मुद्दा विषय मुद्दाहरूमा म आफ्ना पार्टीको तर्फबाट केही आफ्ना कुरा राख्न चाहन्छु र जुन चाहिँ हाम्रा आदरणीय कविता बहिनीले राख्नुभयो यो लिम्बू तामाङ तथा लेफ्ट आउट कम्युनिटिज अनि व्यापारी जाति पुरानो होलसेलर्सलाई इन्कम ट्याक्समा छुट दिने कुराहरू यी सबै मागहरू हामीले सिक्किमे जनताको हितमा सिक्किमे जनताको मागको रूपमा हामीले केन्द्र सरकारमा धेरैपल्ट पेश गरेका थियौँ र यही विषय लिएर हिजो अस्ति हाम्रा अति आदरणीय माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू जब सिक्किममा आउनुभएका थिए त्यस समयमा हामीले एउटा हाम्रा अति आदरणीय नेताको एउटा आदेश मुताबिक हामीले अनरेबल प्राइम मिनिस्टरलाई यो डिमान्डहरू पनि प्लेस गरेका थियौँ अनि हामी 5 मेम्बर कमिटी श्री केबी चामलिङ माइसेल्फ एसके प्रधानज्यू ओटी भुटिया भाइस प्रेसिडेन्ट डिबी कोटवाल भनेर हामीले पेस गरेका थियौँ यसमा म अहिले यसमा म तपाईँहरूलाई एक एकवटा कपी पनि दिन चाहन्छु 23/9/2018 र यसमा के बुझिन्छ भने हाम्रो आदरणीय एमपी साहब पनि हुनुहुन्छ यो विषय लिएर धेरैपल्ट केन्द्र सरकारमा राखिएको यो विषय चाहिँ सेन्ट्रल सब्जेक्ट तथा युनियन लिस्टमा परेकोले गर्दाखेरि यो सबै डिसिसन लिन तथा फैसला लिन चाहिँ पार्लियामेन्ट तथा गभर्मेन्ट अफ इन्डियाले गर्न सकिन्छ पार्लियामेन्ट थ्रु लेजिस्लेसन अनि गभर्मेन्ट अफ इन्डिया थ्रु अर्डिनेन्स यो एउटा कानुनी कुरा हो र यहाँ म तपाईँलाई किन यो बाँड्दैछु भने अर्को कुरा हिजो अस्ति पनि हामीले राखेको थियौँ कि पुरानो व्यापारीले ट्याक्स एक्सेम्सन जुन चाहिँ सब्जेक्ट होल्डर सिओआईले पाएको छ त्यो हाम्रा पुराना व्यापारी तथा होल सेटर्सले पनि पाउनुपर्छ भन्ने जुन चाहिँ माग थियो त्यो माग पनि यहाँ हामीले राखेका छौँ दिस इज देयरफोर इन सपोर्ट अफ द प्रिभियस हाम्रा अब्जर्भेसन एन्ड सब्मिसन्स बिफोर दि प्रेस कन्फरेन्स र आज मैले यो सुरुवातमा किन उठाएको भन्दाखेरि यहाँ बुझ्नुहोस् तपाईँले हिजो अस्ति मैले एउटा पेपरमा देखेँ जहाँ एउटा भाजपा तथा बिजेपीका नेताले भनेको छ कि हाम्रो सरकार गठन गर्यो भने हामी लिम्बू तामाङ सिट तुरन्तै दिन्छु भनेर यो विषयमा मेरो के भन्न चाहन्छु जब हामीले निरन्तर यो लगातार हाम्रा मुख्यमन्त्री महोदयले एमपी साहबले सरकारले रेजोल्युसन पास गरेर पनि विधानसभामा आजसम्म नदिएको कारण चाहिँ के हो त मेरो प्रश्न त्यो छ सेन्ट्रल गभर्मेन्ट जो बिजेपी गभर्मेन्ट छ जो हामी पनि एउटा एनडिएका एउटा हामी पनि सदस्य हौँ तर बिजेपी गभर्मेन्ट जब सेन्टरमा थियो भने उहाँहरूले हाम्रा दिएका माग लिम्बू तामाङको सिट एक रहेका जातिलाई सेड्युल ट्राइब स्टेटस अनुसूचित जनजातिको एउटा तपाईँको स्टेटस र त्यसरी नै रहेका पुराना व्यापारी होल सेटलर्सलाई इन्कम ट्याक्स एक्जेम्सन किन नदिएको
त्यसमा हाम्रो एउटै जवाब छ द्याट दे वर एन्ड दे आर नेभर सिन्सियर. उहाँहरू आफ्नो जुन चाहिँ हाम्रो मागमा उहाँहरू सत्य रूपमा उहाँहरू बस्नु भएको छैन, दे आर नट सिन्सियर. अर्को त्यो के भनिन्छ भने आज उहाँले भन्दैछ कि हाम्रो भाजपाको सरकार आयो भने हामी दिनु सक्छौँ भने दे आर एडमिटिङ द फ्याक्ट कि यो चाहिँ सेन्ट्रल सब्जेक्ट हो. उहाँले किन दिएन तर आज उहाँले दिन्छु भन्दाखेरि यो जुरिस्डिक्सन जुन चाहिँ हामीले बारम्बार भनेको छौँ कि उहाँले दिनु सक्छ भन्ने चाहिँ भाजपाको अन्डरमा सेन्ट्रल गभर्मेन्टको जो हामीले भनेको प्रुभ भयो. अर्को एउटा तपाईँहरूको अगाडि म एउटा प्रश्न के राख्न चाहन्छु भन्दाखेरि दे आर मेकिङ अ प्रमिस अगेन बिफोर इलेक्सन र हामी टाढो जानु पर्दैनौँ. हाम्रो दार्जिलिङ हिल्सका जुन चाहिँ हाम्रा आदरणीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू दार्जिलिङ खरसाङ कालिम्पोङ डुवर्सका कति एउटा आन्दोलन गरे हेर्नुहोस् न, दुई दुईपल्ट एमपी राज्य तपाईँको बिजेपीबाट एमपी चुनाएर पठाए तर आजसम्म सेन्ट्रल गभर्मेन्टमा बिजेपी गभर्मेन्ट हुँदा पनि गोर्खाल्यान्डको कुरा गऱ्यो र त्यही एक्जाम्पल नमुना लिएर हामी बुझ्नुपर्नेछ यो प्रमिस मात्रै हो, इट विल नेभर बी डेलिभर्ड. अर्को तपाईँहरूको के हुँदैछ भने जुन चाहिँ यो तपाईँको यो कागज छ म दिन चाहन्छु तपाईँहरूलाई. अर्को आज सिक्किममा हेर्नुहोस् एसडिएफ पार्टीले दिएको सबभन्दा ठुलो विकास, प्रत्येक सिक्किमे जनतालाई दिएको विकास, व्यापारीलाई, सरकारी कर्मचारीलाई, विद्यार्थी नानीहरूलाई, हामी राजनैतिज्ञहरूलाई, तपाईँ प्रेस र मिडियालाई, सबभन्दा ठुलो विकास चाहिँ शान्ति र सुरक्षा. तर आज हामी दुःख लाग्छौँ, दुःख लाग्छौँ कि उहाँहरूको जुन प्रकारको एउटा आज एक्टिभिटिज चलिआएको छ, आज जब चुनाव घोषित भयो डेली हामी रिपोर्ट सुन्दैछौँ आइदर समबडी इज थ्रेटेन्ड, समबडी इज असल्टेड, समबडी इज स्ट्याब्ड, कार्स आर बर्न्ड. र त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि किन चाहिँ म बारम्बार फेरि त्यही पोइन्टमा आउँदा सेक्सन 8 अफ द रिप्रेजेन्टेसन अफ पिपल एक्ट यो बन्नेको कारण नै त्यही हो कि दे डु नट वान्ट पोलिटिक्स टु बी क्रिमिनलाइज. आज यो किन हुँदैछ किनभने हाम्रा विरोधी दलका अति आदरणीय उहाँका नेता पिएस गोलेज्यू कन्भिक्टेड पर्सन हो. जब कन्भिक्ट भएपछि उहाँले के तपाईँको दर्शन दिनुसक्छ, कस्तो खालको नेतृत्व दिनुसक्छ. केही दिन अगाडि तपाईँलाई थाहा छ सिक्किम जस्तो शान्तिशील राज्य, सिक्किम जस्तो जहाँ प्रत्येक जनता सुरक्षित छन्, यस्तो जग्गामा बन्द गर्ने तथा थ्रेटनिङ टु कल बन्दको किन गरे त अशान्ति फैलाउनु. बन्द मिन्स डिस्टर्बेन्स, बन्द मिन्स अ डेफिनेसन अगेन्स्ट पिस एन्ड ट्रेङ्कुलिटी. जुन चाहिँ अति आदरणीय माननीय उच्च न्यायालय हाम्रो हाइकोर्टले एउटा राम्रो अर्डर दिएर त्यसलाई पनि रोकथाम गरिदिनु भयो. आज जब चुनाव डिक्लेयर भयो मैले यहाँ हतार हतार बनाएको छु इन्सिडेन्ट्स अफ भायोलेन्स, इन्सिडेन्ट्स अफ भायोलेन्स म छोटकडीमा पढ्न चाहन्छु एक दुईवटा. यहाँ लगभग 8-9-10 आउँदैछ चारै डिस्ट्रिक्टको, चारै डिस्ट्रिक्टबाट खबर आउँदैछ. एक दुईवटा इन्फर्मेसन हुनुसक्छ अलिकति फ्याक्ट्समा रङ होला, विच आई रिजर्भ माई राइट टु करेक्ट इन फ्युचर टाइम्स. यो मेरो रेकर्ड विच आई एम सबमिटिङ टोटल इन्फर्मेसन हो तर 100% राइट छ. केही कारणले एक दुईवटा फ्याक्चुअल पोइन्ट चाहिँ रङ छ भने आई रिजर्भ माई राइट टु स्ट्यान्ड करेक्ट. र यहाँ छ 27 मार्च 2019 श्री उपेन राय मेम्बर अफ एसडिएफ पार्टी वाज स्ट्याब्ड बाई श्री जोएल राय युथ अफ एसकेएम पार्टी एट पावङ अन्डर पक्लोक काम्रङ कन्स्टिट्युएन्सी. द विक्टम सफर्ड ग्रिभियस इन्जुरी एन्ड वाज एडमिट इन द हस्पिटल इन क्रिटिकल कन्डिसन. एफआइआर हेज बिन लन्च. 31 मार्च 2019 मेम्बर्स अफ एसकेएम पार्टी ड्यामेज एन्ड भेन्डलाइज द प्राइभेट भोलेरो भेहिकल अफ वान श्री यदुनाथ स्यारमा जिल्ला पञ्चायत मेम्बर एट पर्बिङ नाम्ची साउथ सिक्किम. 1 April 2019, about 50 youths of SKM party committed an act of violence and wrongfully restrained and attacked one Sri Vikas Rai, youth convener of SDF Namchi Singitam. Sri Vikas Rai and his two brothers were threatened, attacked, and their vehicles damaged with iron rods and metal pipes. The victims were attacked with knives. In this case, one of the accused person, Sri Basu Rai, is the brother of Sri Ganesh Rai, candidate of the SKM party, contesting from Namchi Singitam constituency. An FIR has been lodged against SKM supporters involved in this attack in Namchi police station. Yes, to khalko kandar hundaichha.
2 April 2019, on this day around 1:09 PM, a group of people, very strange, heinous crime at the time of election. On this day at around 9 PM, a group of people visited some houses claiming to be officers of election commission. One I mean election department officer over. They also entered the house of Sri M. Prasad Sharma, the candidate of SDF party contesting from 22 Namchipung constituency, and they wanted to search the house of Sri M. Prasad Sharma on the pretext of being observers oblique sector magistrate. They also abused and threatened the candidate and his family and also other persons present there of dire consequences. Yo khalko kaam hundaicha. 2nd April, I repeat, while Sri Karma T. Denzongpa, youth president SDF of Barfum constituency, was travelling along with his colleagues, they were attacked and assaulted by about 30 youths of SKM party in the middle of the road on the way to Rabongla. They also destroyed all the materials of the SDF party which Sri Karma T. Denzongpa and his friends were carrying for distribution to the public, such as SDF manifesto, booklets, pamphlets, diaries, etc. The victims are admitted in hospital. Understand? Number 6, 3rd April, the private bolero vehicle number 8080 of Sri Kapil Mani Silwal, supporter of SDF party, was burned, set on fire at Kirtipur, Nanthang, Ratepani by SKM supporters around 11:30 PM. 3rd April 2019, SKM party worker and resident of Lal Bazar Sri Rameshwar Tamang misbehaved and threatened Srimati Sanjukta Rai, Cheli convener of SDF party, by grabbing her collar and trying to hit and abuse her. Another incident where I have yet to get the date and time, an incident of violence is also reported where one lady who is a single mother in North Sikkim was assaulted and abused by 3 SKM youths while she was going to attend the public meeting of SDF party. 3rd April 2019, around 8:30 PM, when Sri T.V. Subba Zilla Panchayat of Manipung Dentam was going to Uttare for his personal work along with his family members, a huge group of SKM party workers blocked the road, wrongful restraint, and stopped the car at zero point. They kicked the vehicle, abused, humiliated, and also assaulted Sri T.V. Subba with iron weapons. In this incident, when Miss Susma Subba and others present tried to stop the SKM party worker from assaulting Sri T.V. Subba, they were also abused and assaulted. FIR has been lodged in the matter and investigation is under process. The legal cell party of the SDF party takes a strong action on this, strong stand on this, because in this case, Miss Susma Subba happens to be a member of the legal cell. We are going to take firm action regarding this matter. She is one of our sisters of the Black Coat fraternity. Yes, ma'am, I'm Purna Rupa, I'm Kodam Utonecho, Rayomata Navara, Tapala Vandachanchu, Yo Halko Kam Udacha, this can limo Baramar Vandachujo, Supreme Court Labs of Gunu Bagacha. Those who break the law cannot make the law. Yo Halko Tapa Kanunji Kino Bonavani, they do not want corrupt people, convicted people, to criminalize the process of election. यो खालको कुरा छ र अर्को कुरा तपाईलाई यो साथसाथै मेरोमा कपी छ जुन चाहिँ मेमोरन्डम टु द प्राइम मिनिस्टर र यो केही तपाईलाई दिन चाहन्छु हाउएभर आई स्टिल पुट अन रेकर्ड आई स्ट्यान्ड टु बी करेक्टेड इन फ्युचर इन केस अफ एनी स्मल ल्याप्सेस र अर्को जुन चाहिँ अघि बयान मैले खबर पाए र विशेष गरी विरोधी दलका पार्टी एसकेएम पार्टीले खालखालको खबर गर्दैछ कि वान फ्यामिली वान जब म जति काम दिएका छन् हाम्रा युवा भाइबहिनीहरूलाई उहाँहरूले तलब पाएको छैन भन्ने उहाँहरूले एपोइन्टमेन्ट अर्डर पाएको छैन भने म यसमा यही भन्न चाहन्छु अघि बिहान मैले सिएस फाइनेन्स सेक्रेटरीसँग लामो बातचित गरेँ अहिले जति पनि वान फ्यामिली वान जब छ एक ताला बिल्डिङ चिफ मिनिस्टर रुरल हाउसिङ मिसिन छ यो चाहिँ निरन्तर चल्ने एसडिएफ पार्टीको पोलिसी र प्रोग्राम हो यो कहिले रोक्ने छैन एक दुईमा वान फ्यामिली वान जब छ यो जब काम पाए पश्चात 5 सालभित्रमा रेगुलर हुने यो पोलिसी डिसिसन सरकारले लिइसकेको छ अनि मैले भने जुन चाहिँ वान फ्यामिली वान जब कुनै व्यक्ति कुनै भाइ बहिनीहरूले तलब पाएको छैन भने एसडिएफ पार्टीलाई भन्दा हुन्छ किनभने सबले पाइसक्नुपर्ने हो मैले बिहान चेक गरेँ जनवरी फेब्रुअरी एन्ड मार्च पूर्ण रूपमा बजेट छ पैसा छ तर कहीँ न कहीँ अलिअलि ढिलो हुँदैछ होला अनि मैले सोधेँ किन भन्दाखेरि चाहिँ कोही भाइ बहिनीले अहिले पनि एप्लाई गरेको छैन
तपाईको जॉइनिंग रिपोर्ट दिएको छैन दुई म यो तपाईहरुको आज प्रेस कन्फरेन्स को माध्यम भन्न चाहन्छु केही यस्तो भाई बहिनीहरु छ जसले अर्डर पाएको छ तुरन्तै तपाईहरुले गएर डेस्बीमा जानु पर्यो डेस्बीमा 14 डिजिट नम्बर तपाईले ओब्टेन गर्नु पर्यो म भन्न चाहन्छु तपाईले वन फ्यामिली वन जॉब पाउनु भएको छ भने 14 डिजिट नम्बर चाहिँ डेस्मी अफिसबाट लिनुहोस् यो चाहिँ किन हो भन्दाखेरि सो दैट देयर इज नो डुप्लिकेशन एउटा व्यक्तिले दुई तीन ठाउँबाट स्यालेरी खानु भएन एउटा व्यक्तिले तथा भाइबहिनीले दुई तीन ठाउँमा काम भएको हुनु भएन सो यो चाहिँ टु अवॉइड डुप्लिकेशन 14 नम्बर डिजिट नम्बर यसमा तपाईको यो नम्बर चाहिँ लिनु पर्यो तुरन्तै डिपार्टमेन्टमा गएर आफ्नो जॉइनिंग रिपोर्ट दिनु पर्यो तपाईले काम पाउनु हुन्छ अनि अर्को तपाईलाई खुशी खबर के भन्न चाहन्छु भने अहिले जनवरी फेब्रुअरी अनि मार्च आउने बजेटमा इन्क्लुड हुन्छ पैसा छ अनि तपाईहरु एकदमै यो हाम्रो आज एसडीएफ पार्टीको यो प्रेस कन्फरेन्स हामी भन्न चाहन्छु 2019 देखि लिएर 2020 सम्म पैसाको सबै बन्दोबस्त भएको छ सो वी आर रेडी विथ द फाइनान्सेस to cover the salary for the one family one job scheme till up to 2020 February March ra yo tapailai bhanna chahanchu ra aile sathai sath yo tapai ko dina chahanchu ani jun chai violences bhako cha yo ati nai dukho kina Sikkim euta peaceful state ho hami bhote lapche nepali byapari hami sabai nangra masu jasto bacheka chhau ra ek dui din ko lagi sarkar ma pugna ko lagi violence garera ashanti phailaunu hudaina yo euta dharmik sthal ho एउटा पवित्र स्थल हो सिक्किम भनेको अनि हामी सबै आफ्नो सैद्धान्तिक रूपमा हामी भिन्नता होला आफ्नो आफ्नो लाइन अफ थट होला तर हामी सबै सिक्किमी हो हामी समाजले बाँधेका छौँ र म अपिल गर्न चाहन्छु एसडिएफ पार्टीको तर्फबाट वी मस्ट मेन्टेन पिस सबै हाम्रो भाइ बहिनी जुनै पार्टी होस् हामीले अशान्ति फैलाउनु हुँदैन अनि म यो पनि भन्न चाहन्छु आज यो प्रेस कन्फरेन्सको तुरन्त हामी सिसी चिफ इलेक्ट्रल अफिसरलाई हामी यो कम्प्लेन ठोक्न चाहन्छौँ साथसाथै हामी डिजिपीलाई पनि कडाभन्दा कडा एक्सन लिनु पर्यो दुःख लाग्छ डिजिपी साहबलाई पनि यहाँदेखि आवाज गर्न चाहन्छु पुलिस डिपार्टमेन्टलाई पनि बिन्ती गर्न चाहन्छु केही ठाउँमा एफआइआर भएर पनि अहिलेसम्म एक्सन भएको छैन एरेस्ट भएको छैन इमिजिएटली एक्सन लिनु पर्यो किनभने एभ्रिबडी इज बाउन्ड डाउन by the rules of the election commission of india ma yeti nai bhanna chahanchu thank you यो पहिला चाहिँ हो हाम्रो सिक्किम पार्टीको म्यानेजरले हिजो उहाँले लन्च गर्नुभयो अनि आज पेपरमा आइपुग्यो उहाँले पनि पुरा पुरा सम्पूर्ण हाम्रो युनिभर्सल बेसिक इन्कम चोरेर उहाँहरूले राख्नुभएछ अनि म त्यसलाई चाहिँ खण्डन पनि गर्छु तर मोस्ट इम्पोर्टेन्ट चाहिँ यो भन्न चाहन्छु कि कपिङ इज द स्योरेस्ट फर्म अफ फ्ल्याटरी मतलब कपी गरेपछि फ्ल्याटरी चाहिँ हाम्रो हामीले पाउँछौँ र उहाँहरूले चाहिँ यस्तो गर्नु हुँदैन थियो तर गर्नुभएछ तर तपाईँलाई थाहा छ कि जनवरी 10 तारिक नै हामीले युनिभर्सल बेसिक इन्कम लागू गर्छौँ भनेर चाहिँ दिल्लीमा हामीले यो प्रोग्रामको अनाउन्समेन्ट हामी दिल्लीबाट गरेका थियौँ त्यो चाहिँ नम्बर वान हो नम्बर टू चाहिँ इन्द्रहान ज्यूलाई मेरो तिनवटा प्रश्न छ यहाँ म हाम्रो बहिनी कविता सुब्बासँग को जुन वक्तव्य छ त्यसलाई जोडेर म भन्न चाहन्छु सो यो दिज आर थ्री क्वेसन्स ओर फोर क्वेसन्स द्याट आई निड टु आस्क फर्स्ट क्वेसन आर यु गोइङ टु वर्क फर वान अर टु कम्युनिटिज ओन्ली So he has to answer this. Are you going to work for only one class of people? And I'd like to ask you another thing. Why are you belittling the senior party leaders of the SDF party and even without stepping into parliament
you are talking about the members of parliament as if you have the right to give the certificate. So why are you doing that, and does that not show your immaturity? Other than the rhetoric that you have, what else do you have to show? And for want of a better word, I'd like to give him some advice. Don't tell the world you are a... Position yourself as if you've already got your PhD. You haven't even started the process of PhD, which will take 5 long years. And I'd like to see that day when you receive your PhD. I will come and congratulate you myself. Thank you. Hey, एउटा चाहिँ तपाईलाई झट्टै एउटा सानो खबर पनि दि हालौ आज मात्रै यो हाम्रो श्री केटी गल्चिन ज्यूले अहिले तपाईलाई धेरै घटनाको बारे तपाईलाई भन्नुभयो कि सारा सिक्किममा वहाँले चाहिँ यस्तो आतंक फैलाउने एसकेएम पार्टीले आतंक फैलाउने काम गर्नु हुँदैछ अनि यो तपाईलाई एउटा लिस्टमा पनि उहाँहरूले दिनुभयो त्यसको अगेन्स्टमा आज हाम्रो गैंगटकको युथहरू गैंगटक आरिथाङको युथहरू चाहिँ एउटा पीस र्याली विजय संकल्प पीस र्याली भनेर चाहिँ उहाँहरू हिँड्नु भएका छन् त्यो तपाईहरूले फेसबुकमा पनि देख्नु भयो होला र एस्ता एस्ता काम हाम्रो एसडीएफ पार्टी चाहिँ वी आर फर पीस बिकज दैट इज like he has said, it is the biggest gift that we have given to the people of Sikkim, our party. This is the greatest achievement as well as the greatest development that we have given. Thank you. पहिलो कुरा अस्तिको दिन हुनुपर्छ रानीपुलमा एसकेएम पार्टीको जुन जनसभा भएको थियो त्यसमा त्यस पार्टीका अध्यक्ष लगायत अरू वक्ताहरूले विभिन्न किसिमले सिक्किमको सामाजिक संरचनामा भएका जातिहरूमध्ये तथाकथित रूपले उच्च जातिहरूको भावना भड्काउने एकदमै असहनशील उद्वेगपूर्ण झुटो प्रकारको प्रचारवादी र विभाजनकारी वक्तव्यहरू दिएका छन् र यस्तो यस्तो आरोपहरू लगाएका छन् जुन यस्तै पार्टीबाट कहिल्यै पनि त्यस किसिमको न त भनाइ न त गराइ भएको छ कहिल्यै यस्तै पार्टीले नसोचेका कुराहरूको आरोप र फरेबहरू उनीहरूले लगाएको छन् र लगाउँदै आएको छन् यो 25-27 वर्षको इतिहासको क्रममा हामीलाई डे वानदेखि जुन आरोप लगाउँथे त्यही आरोपहरूलाई बढाइ चढाइ गरेर लगाएको छन् र पार्टीको पक्षमा ती तमाम आरोपहरूलाई आज हामी फेरि एकपल्ट खण्डन गर्दछौँ र राजनीतिलाई नीतिमा आधारित गर्न नसकेपछि सिद्धान्तमा आधारित गर्न नसकेपछि वर्गीय विषयहरूमा आधारित गर्न नसकेपछि यसरी जातीय भावनाहरू भड्काउने उनीहरूको जुन कोसिस छ त्यस कोसिसलाई पनि एसडिएफ पार्टी धिक्कार प्रकट गर्दछ र हिजो
SKM पार्टीको प्रेस वार्तामा विभिन्न विषयहरूमाथि चर्चा भएको सुन्यौँ हामीले र व्यक्तिगत चर्चाहरूलाई पर राखेर व्यक्तिगत रूपमा अब त्यहाँ केही साइबेरियन चराहरूले गरेका आरोपहरूलाई अथवा दुर्वचनहरूलाई पर राखेर भन्नुपर्दाखेरि त्यहाँ एसडिएफ पार्टीको घोषणापत्रमाथि पनि चर्चा भयो र एसकेएम पार्टीका जो प्रवक्ता छन् उनलाई बताइदिन चाहन्छु कि एसडिएफ पार्टीको यो छैटौँ घोषणापत्र हो, विधानसभाको छैटौँ घोषणापत्र हो। पहिलो घोषणापत्र 1994 सालमा हामीले जनतालाई समर्पित गरेको थियौँ र त्यो घोषणापत्रमा अध्यक्षले आफ्नो सन्देशमा लेख्नुभएको थियो कि यो प्रजातन्त्र सिक्किमे जनतालाई समर्पित छ भनेर र 1994 अहिलेसम्मका यी छवटै घोषणापत्रहरू आपसमा सम्बन्धित छन्। आपसमा यी घोषणापत्रहरू अन्तर सम्बन्धित छन्, इन्टरकनेक्टेड छन्। कति कुराहरू हामीले जुन 1994 सुरु गरेका थियौँ ती कुराहरू, ती विषयहरू, ती कामहरू अहिले पनि कन्टिन्युड छन्, अहिले पनि चलिराखेका छन् र एसडिएफ पार्टीको प्रत्येक घोषणापत्र ऐतिहासिक भएर यसकारण रहेको छ कि इतिहासदेखि भविष्यसम्म यो घोषणापत्रले कभर गरेको छ र हाम्रो घोषणापत्रको चर्चा गर्नुभन्दा यो एसकेएम पार्टीले उसकै घोषणापत्रको चर्चा, उसकै घोषणापत्र जनतालाई बताउने, त्यो फेसबुकमा हाल्यो हालेन त्यो हेर्ने, हामीले चाहिँ जनताको मन र मस्तिष्कसम्म, जनताको घर आँगनसम्म घोषणापत्रलाई पुर्याइसकेका छौँ र अहिलेसम्म हाम्रो घोषणापत्र बढी स्वीकार्य भएको हुनाले इट इज मोर एक्सेप्टेबल टु द पिपल। त्यस कारणले गर्दाखेरि हाम्रो सरकार आएको छ, हामी सत्तामा आएका छौँ र फेरि पनि यो अल इन्कम पासिङ, अल ह्युमेन ग्रुप्स, सबै जेनेरेसनको ह्युमेनिटीलाई, इन्भाइरोमेन्टलाई, यो विश्वका धेरै समस्याहरूलाई समेत एड्रेस गरेको घोषणापत्र रहेको छ हाम्रो र त्यसले गर्दाखेरि यो पनि बढी मात्रामा स्वीकार्य हुनेछ, प्रत्येक जेनेरेसनले यसलाई स्वीकार गर्नेछ र यो घोषणापत्रको परिणामस्वरूप हामी एउटा ऐतिहासिक विजय प्राप्त गरेर फेरि पनि जनताको काम गर्ने ठाउँमा पुग्नेछौँ, निर्णायक ठाउँमा पुग्नेछौँ भन्ने आशा हामी राख्दछौँ र अब यहाँहरूको केही प्रश्नहरू छ भने हामी त्यसलाई पनि सम्बोधन गर्नेछौँ। थ्याङ्क यू। Thank you. Thank you. Thank you. Thank you.